कास्कीको माछापुछ्रे गाउँ विकास समितिमा हिम पहिरोका कारण सेती नदीमा आएको बाढ़ीले बगाउँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। बाढ़ीमा परि थुप्रै हराइरहेका छन्। अहिलेसम्म 13 जनाको शव भेटिएको कास्कीका प्रमुख जिल्ला अधिकारी चेतन भट्टराईले जानकारी दिनुभएको छ। नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी बाढ़ीमा परेकाको खोजी र उद्धार कार्य जारी रहेको छ। बाढ़ीको कारण कास्कीको सादीखोला गाउँ विकास समिति ओडा नम्बर 7 खारा पानीमा केही घर र 3 जना रूसी पर्यटक बगाएको प्रहरीले जनाएको छ। बाढ़ीले भुर्जुङको तातो पानी बस्ती नै बगाएको र क्षतिको विवरण आउने क्रम जारी रहेको हाम्रा संवाददाता प्रदीप पौडेलले जनाएका छन्। बाढ़ीले खोलामा बालुवा निकाल्न गएका 3 वटा ट्रक र 1 ट्राक्टर बगाएको छ। बाढ़ीले नदी छेउछाउका रूखहरू बगाउनका साथै खेतमा समेत कटान थालेको छ। शनिबारको विदामा वनभोजमा गएको एउटा बस समेत बाढ़ीमा परेको हुन सक्ने आशंका गरिएको छ। बाढ़ीले कास्कीको हेन्जामा 5 वटा घर बगाएको छ। हिम पहिरोका कारण बाढ़ी आए लगतै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सम्बन्धित निकायलाई तत्काल हेलिकप्टर पठाएर उद्धार तीव्र बनाउन र पीड़ितलाई राहत उपलब्ध गराउन निर्देशन दिनुभएको थियो। कंग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले पनि विज्ञप्ति जारी गरी पीड़ितलाई राहत उपलब्ध गराउन र उद्धार प्रभावकारी बनाउन आग्रह गर्नु भएको थियो। यसैबीच गृह मन्त्रालयले कास्कीमा वर्षा एवं हिम पहिरोका कारण सेती नदीमा आएको बाढ़ीबाट 13 जनाको मृत्यु भएको र 3 जनाको जीवितै उद्धार गरिएको जनाएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी सार्दीखोला गाउँ विकास समितिको फेरुवाका 22, खारापानीमा 16 र तातोपानी गाउँका 2 घर टहराका साथै बाढ़ीले एउटा ट्रक र एउटा बस बगाएको गृह प्रवक्ता शंकर प्रसाद कोइरालाले जानकारी दिनुभयो। उद्धार र राहत एवं क्षतिको विवरण संकलन गर्न कास्कीका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रति कार्य टोली गठन गरिएको छ। टोलीले हराइरहेकाहरूको खोजी, मृतकको पहिचान, बाढ़ीबाट विस्थापितहरूलाई अस्थायी बसोबासको व्यवस्थाका साथै उनीहरूलाई खाद्यान्नको व्यवस्था गर्ने गृह मन्त्रालयले जनाएको छ। घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले उद्धारको काम गरिरहेको बताइएको छ। यसबारेमा थप जानकारी दिन यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पोखराका सहकर्मी प्रदीप पौडेल। प्रदीपजी, हजुर रूपाजी, हिम पहिरोबाट भएको क्षतिको पछिल्लो विवरण के छ? अहिले पछिल्लो विवरण अनुसार 13 जनाको शव प्राप्त भइसकेको अवस्था हो भने 3 जना विदेशी पर्यटकहरूको बेपत्ता भएका अवस्थामा छ भने 50 भन्दा बढी जना बेपत्ता अवस्थामा रहेको भनेर हामीलाई प्रहरीले जानकारी गराएको छ। र जुन घटना घटेको छ यो घटनाको बारेमा जुन सेनाले नै भर्खरै पत्रकार सम्मेलनको आयोजना गरेको थियो र उसले के भने गरेको छ भने यो ताल फुटेर नभइकन पहिरो गएका कारणले गर्दा यस्तो भएको हो, 81 पहिरो जाँदाखेरि यो घटना हुन पुगेको हो भनेर उसले प्रतिक्रिया दिएको अवस्था रहेको छ रूपाजी। र राहतका लागि जुन किसिमबाट अगाडि बढ्नुपर्ने थियो त्यो किसिमबाट राहतका सामग्रीहरूका लागि अगाडि बढिएको छैन र घाइतेको उपचार मणिपाल शिक्षण अस्पतालमा भइरहेको छ, विशेष गरेर बालकको उपचार राम्रोसँग भइरहेको अवस्था छ तर बालक बाँच्ने हुन् कि होइनन् भन्ने कुराको अवस्था अझै पनि डाक्टरहरूले कुनै किसिमको प्रतिक्रिया दिन चाहेका छैनन्, उनको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको अवस्था रहेको छ रूपाजी। हिम पहिरोबाट बेपत्ता भएका जुन पर्यटकहरू छन् उनीहरू कुन देशका नागरिक हुन् पत्ता लाग्यो? उनीहरू स्विजरल्यान्ड रसिया का पर्यटक हुन् भनेर हामीलाई प्रहरीले जानकारी गराएको हो र उनीहरूको अवस्था कस्तो छ, उनीहरू जुन तातो पानी भन्ने ठाउँमा गएका थिए र तातो पानी भनेको कस्तो भने मानिसहरूलाई विभिन्न रोगहरू लागेको खण्डमा पनि त्यो सन्चो हुने भन्ने एउटा मान्यताका अनुसार तातो पानीमा मानिसहरू डुबुल्की मार्न जाने गर्दछन्, त्यही सिलसिलामा पर्यटकहरू परेका हुन् भन्ने एक किसिमको जानकारी आएको अवस्था रहेको छ भने रूपाजी। र समग्र रूपमा भन्दा जुन तातो पानी भन्ने ठाउँ छ, तातो पानी भन्ने ठाउँमा 5 वटा घर जोखिम अवस्थामा रहेका छन् र ती 5 वटा घरका व्यक्तिहरू पनि अझै पनि सम्पर्कमा नआएका कारणले गर्दा अझै धेरै मानिसको मृत्यु हुन सक्ने अनुमान अहिलेसम्म गरिएको अवस्था रहेको छ भने अझै पनि यकिन नै यतिजनाको मृत्यु भयो भनेर भन्ने अवस्था छैन, जुन कि हिम नदी हिम पहिरो गएर जुन
नदी भोरी नै हिलो माटो छ र हिले हिलो भएका कारणले गर्दाखेरि उद्धारका कार्यहरू पनि अगाडि बढाउन सकिएको अवस्था छैन र जुन त्यहाँ कुनै चीजहरू पनि चिनिने अवस्थामा रहेको छैनन् त्यसकारणले गर्दा पनि के हो भन्ने कुराको विवरण अझै आइसकेको अवस्था रहेको छैन र ट्रकहरू तीनवटा ट्रकहरू हामी पनि माथिबाट हेलिकप्टरबाट हेर्दाखेरि पनि के देख्न सक्छौँ भने तीनवटा हेलिकप्टरहरूको आधा भाग गाडिएको देखिन्छ र अरू ट्र्याक्टरहरू पनि डुबेको देखिन्छ तर ती ट्रक चलाउनेवालाहरू सम्पर्कमा अझ पनि आएको अवस्था रहेको छैन त्यस कारणले गर्दा त्यो सेतीको एरिया छ जुन सेती नदीमा बिहानै देखुन्छ जुन पोखराका लागि चाहिने ढुङ्गा गिटी बालुवाहरू त्यही सेती नदीबाट ल्याइने ट्रकहरूले ल्याउने गर्ने कारणले गर्दाखेरि पनि त्यो ट्रकमा गिटी ढुङ्गा बालुवा भर्न जानेहरूको पनि अझ सम्पर्कमा नआएका कारणले गर्दा यो मृत्यु हुनेको सङ्ख्या अझै बढ्ने अनुमान गरिन्छ र प्रहरीले सशस्त्र प्रहरी र नेपाली सेनाले जुन किसिमबाट आज उद्धार कार्य अगाडि बढाएका छन् यो एकदम सराहनीय छ र धेरै मानिसहरूले प्रशंसा पनि गरेको अवस्था रहेको थियो रूपाजी र जुन यस्ता घटनाहरूबाट जोखिम हुन जुन जलवायु परिवर्तनबाट यस्ता घटनाहरू भएको छ यसलाई न्यूनीकरण गर्न कसरी हुन्छ र कसरी सजग रहन सकिन्छ भनेर नेपाली सेनाले आफू मातहतका सबै सुरक्षा निकायहरूलाई परिचालन गरेर सेती नदीको जुन छेउछेउ छ त्यसमा भएका बस्तीहरूलाई समेत पनि नजान त्यहाँ नजिक जान दिएको थिएन भने जुन पिकनिकका लागि लेखना नगरपालिकाबाट गएको जुन टोली थियो तिनीहरू 10 जना अझै पनि बेपत्ता भएको भनेर हामीलाई जानकारी गराएको छ भने 1 जनाको मात्र नाम खुलेको अवस्था रहेको छ भने अरूको अझै पनि नाम खुल्न सकेको अवस्था छैन प्रहरीले दिएको जानकारी अनुसार 3 जना महिला र 5 जना पुरुष भनेर केही समय अगाडि दिएको थियो भने अझै पनि महिला पुरुष भनेर अझै पनि छुट्याउन सक्ने अवस्था रहेको छैन सबै उनीहरूको शरीरमा हिलै हिलो भएका कारणले गर्दा घर को भन्ने कुरा केही थाहा भएको छैन र अर्को कुरा हामी के पनि सोचिरहनु पर्ने हुन्छ भने रूपाजी सेती नदीको किनारमा धेरै मानिसहरूका लासहरू गाड्ने गरिन्छ मृत्यु भइसकेपछि गाड्ने गरिन्छ र ती लासहरू पनि नदीले बगाएर ल्याएको हुनसक्छ भन्ने अनुमान एकातिर भए छ तर उनीहरूबाट पाइने जुन शनाखतहरू हुन् नभएका कारणले गर्दा यकिनै यही हो भनेर भन्न सक्ने अवस्था भने हजुर वनभोजको लागि गएको जुन बस थियो त्यसमा कतिजना सवार थिए केही जानकारी प्राप्त भएको छ जानकारी भएको अनुसार नै 20 जना जति पिकनिकका लागि गएका थिए भन्ने कुरा आएको छ तर 10 जना मात्रै सम्पर्कमा 10 जना बेपत्ता भएका छन् भनेर जानकारी आइरहेको छ जुन स्याङ्जाबाट गएको जुन बस थियो ती स्याङ्जाबाट पिकनिकका लागि गएको बसमा 2 जना बेपत्ता छन् अरू सम्पर्कमा आए भन्ने कुरा आइसकेको छ तर यो कुराको भने पुष्टि पनि अझैसम्म प्रहरीले गर्न सकेको अवस्था रहेको छैन आफन्तहरूले नै गरेका छन् जुन बेपत्ता हुनेमा 1 जना पोखरा उपमहानगरपालिकाका 1 जना पनि परेका कारणले गर्दा त्यहाँ उनको घरमा अहिले रुवावासी नै चलेको अवस्था रहेको छ रूपाजी यतिखेर सेती नदीमा पानीको सतह कस्तो छ अहिले सेती नदीमा पानीको सतह सामान्य नै भएको अवस्था रहेको छ र दिउँसो जुन किसिमबाट सेती नदीमा पानीको चाप उच्च देखिएको थियो तर अहिले त्यो किसिमको चाप पानी छैन अहिले पानी घटिसकेको छ र छेउछेउमा हिलो मात्र भएको छ र दाउराहरू र हिलोहरूले मात्र सेती नदीलाई ढाकेको देखिन्छ पानीको सतह निकै बिहानको लेखे अहिले एकदम निकै कम्त छ जहाँ कि हिजो अस्तिको जुन सेती नदीमा बग्ने पानी हो त्यो पानीभन्दा त धेरै पानी सेती नदीमा बगेको छ तर बिहान जुन किसिमबाट पानी बगेको थियो त्यो पानी भन्दा अहिले निकै कम भएको देख्न सकिन्छ र हिम पहिरो 81 फुटेका कारणले गर्दा जुन माथिको जुन तातो पानी एरिया छ त्यो तातो पानी एरियाका घरहरू जोखिममा परेका हुन् रूपाजी अनि त्यसपछि भने पानी कर्मश कम आएका कारणले गर्दा अन्य बस्तीहरूमा त्यति भने जोखिम हुन पुगेन रूपाजी जानकारीको लागि धन्यवाद प्रदीपजी उहाँ हुनुहुन्थ्यो हाम्रा कास्कीका सहकर्मी प्रदीप पौडेल कास्कीको माछापुच्छ्रे गाउँ विकास समितिमा हिम पहिरोका कारण सेती नदीमा आएको बाढ़ीले गर्दा कम्तीमा पनि 13 जनाको मृत्यु भएको र धेरैजना हराइरहेको अवस्थाको बारेमा जानकारी उहाँले दिँदै हुनुहुन्थ्यो